दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकमा राजनीतिक समस्याहरू यसरी अगाडि बढ्न थाले कि राजनीतिप्रति नै मानिसहरूलाई वितृष्णा उत्पन्न हुन थालिसकेको छ। राजनीतिक दलहरू, नेताहरूका व्यवहारहरू, उनीहरूका गतिविधिले गर्दा देशमा जनताले पाउनुपर्ने जे सुविधा हो, जे उनीहरूका आकाङ्क्षाहरू हुन्, ती पूर्ति हुन सकेका छैनन् र दैनिक समस्याहरू बढ्दै गएका छन्। पछिल्लो समयमा कोरोना भाइरसको सङ्क्रमण लगायत मुलुकमा व्याप्त भ्रष्टाचार लगायतका कुराहरूले गर्दा जनजीवन अस्तव्यस्त भएका बेला सरकार र राजनीतिक दलहरूका व्यवहार कस्ता छन् त कि उनीहरूले जनतामा व्याप्त निराशालाई अन्त्य गर्दै आशा देखाउन सकेका छन्? राजनीतिप्रति मानिसहरूको किन वितृष्णा बढ्न थाल्यो, देश किन बनाउन सकिन लगायतका प्रश्नहरू अहिले सबैको मानसपटलमा उत्रिएका छन् र राजनीतिप्रतिको आकर्षण देश कसरी बनाउने भन्ने यी विषयमा आज हामी मूलतः केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग साझा पार्टीका केन्द्रीय सदस्य प्रकाश चन्द्र परियार हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। प्रकाश चन्द्र परियार त्यसै पनि तपाईँको एउटा पर्सनालिटी, पत्रकारका रूपमा एउटा स्थापित भइसकेको व्यक्ति होइन, त्यसपछि तपाईँ अधिकारकर्मी हुँदै राजनीतिमा हुनुभयो। अब हामी पनि पत्रकार, यसो लाग्थ्यो प्रकाश चाहिँ अब पत्रकारिताबाट राजनीतिमा गए। यो तपाईँको यो अनुभव जो छ नि राजनीतिमा छिर्दाको, पत्रकारिताको, अनि तपाईँलाई के लाग्छ? पत्रकारितामै म ठिक थिएँ अथवा राजनीतिमा आएर मैले ठिक गरेँ? यो बिचको तपाईँको अनुभवले के निचोड निकाल्नु भएको छ? राजनीति त भर्खरै सुरु गर्दैछु। पत्रकारिताको ब्रान्ड हो र पत्रकारिता र राजनीतिसँगको अन्तर सम्बन्ध छ। दुइटै सार्वजनिक क्षेत्र हो। मैले तपाईँले अघि अधिकारकर्मीको पनि परिचय दिनुभयो। पत्रकारिता गर्नु, अधिकार क्षेत्रमा काम गर्नु र त्यसको पनि सबैभन्दा ठुलो छाता, मूलनीति हुने राजनीतिमा काम गर्नुको अन्तर चाहिँ छ कि पत्रकारिताको दायरा पनि ठुलो छ। यो पनि सार्वजनिक क्षेत्र हो, यो जागिर मात्रै होइन। अधिकारकर्मीको पनि दायरा ठुलो छ, यो सामान्य बोल्नु मात्रै होइन। तर यो दुइटैको भन्दा ग्लोबल दायरा फेरि पनि राजनीतिको छ। त्यसकारणले पत्रकारिताको अनुभव, लामो अनुभवलाई राजनीतिको प्यासन जुन थियो, जुन जुनुन थियो, त्यससँग जोड्न मैले पत्रकारिताबाट अधिकारकर्मी हुँदै राजनीतिमा हाम फालेँ। तर अब यो ठिक, यो बेठिक, यतै हुनु ठिक थियो कि उता हुनु ठिकसँग किन मिल्दैन कुरा भने भर्खरै राजनीतिमा प्रवेश गरेको छु। यो 2-3 वर्ष भनेको मूल राजनीतिमा, देखिएको राजनीतिमा, अप्लाइड पोलिटिक्समा यो 2-3 वर्षकोलाई चाहिँ अब यो वार पार, ठिक बेठिक, कति सन्तुष्ट कति असन्तुष्टि मलाई चाहिँ किन लाग्दैन भने यहाँ इन्जोय गरिरहेको छु, यहाँ बुझेरै आएको हो। खबरदार, तँ राजनीतिमा लागिनस् भने तँलाई गाउँ निकाला गरिन्छ, तँलाई देश निकाला गरिन्छ, तँलाई समाजबाट गलहत्याइन्छ भनेर राजनीतिमा आएको होइन। यो जुन जुनुन थियो राजनीति गर्छु भन्ने, यो राजनीति सबैले भएन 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 भएन, मानिस नै जन्मेनन्, नेतै भएन, दलै भएन, युवालाई ठाउँै भएन, विकृति मात्रै भयो। ल, राजनीति भनेको त बिचौलिया, दलाल, यो यिनीहरूको पो अखडा भयो भनेर प्रश्न त आयो, आर्टिकल आयो, यस्ता धेरै बहस पनि गरियो। तर के त, के यसलाई आरोप लगाएर यो त राजनीति खराब हो, राजनीति गर्नै सकिँदैन, राजनीति त के अरे बिचौलिया, डनगिरी, दादागिरी, पैसा हुने होइन, धेरै जनसङ्ख्या हुने होइन, वर्चस्ववाली मानिसहरूले मात्रै गर्ने भन्ने खालको जुन न्यारेसन थियो, जुन बुझाइ थियो, त्यो होइन। राजनीतिमा विकृति छ, राजनीतिमा बिचौलियावाद छ, राजनीतिमा दलालीकरण छ, राजनीतिले गर्नुपर्ने काम गरेन, राजनीतिले सम्बोधन गर्नुपर्ने काम गरेन। तर पनि त्यसलाई सुधार्न, त्यसलाई सफा गर्न यदि यो डट्टी गेम हो भने राजनीतिमै प्रवेश गरेर मात्रै यसलाई सुधार गर्न सकिन्छ, सफा गर्न सकिन्छ र सम्बोधन गर्न सकिन्छ भन्ने मूल विश्वासका साथ पत्रकारिता, अधिकारकर्मी हुँदै राजनीतिमा। त्यसका लागि त यो क्षेत्रमा टिक्नु पर्यो। अब तपाईँले भने जस्तो राजनीति त सेवाको क्षेत्र हो, यो त सेक्रिफाइसको ठाउँ हो, त्याग गर्ने ठाउँ हो होइन, देश र जनताका लागि हो। आफ्नो व्यक्तिगत लाभको लागि भन्दा पनि मुलुक र जनताका लागि गर्ने चिज हो। यसका निम्ति तपाईँका दैनिक आवश्यकताहरू होलान्, परिवारका कुराहरू होलान्, हो कि होइन? ती आवश्यकताहरूले मानिसहरूलाई थिच्दो रहेछ। त्यही भएर नेताहरू पनि भ्रष्टाचारी हुँदो रहेछन्, कर्मचारीहरू भ्रष्टाचारी हुँदो रहेछन्। यो 1-1.5 वर्षको दौरानमा राजनीतिमा तपाईँले जे अनुभव गर्नुभयो, तपाईँका व्यक्तिगत आवश्यकताहरू,
तपाईँका आफ्ना व्यक्तिगत चाहनाहरू, परिवारका दबाबहरू मानिसलाई खाना लाउनु त पुग्नु पर्यो नि, त्यसपछि न अर्काका लागि गर्न सकिने हो। यी चिजहरू कतिको खड्किए? स्वाभाविक खड्किए र हिजो विगतमा पनि स्वाभाविक खड्केको छन्। राजनीति अब यो छाता नीति, श्रेष्ठ नीति, सर्वोच्च नीति अथवा नीतिहरूको पनि मूल नीति यो अन्तर्राष्ट्रिय रूपमै स्थापित कुरा हो र हरेक समस्या, हरेक कुराहरू दैनन्दिनदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय कुरादेखि लिएर अफ्रिकाबाट कुद्दै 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 आएको सलहसँग पनि राजनीति जोडिने कुरा। चाइना हुँदै कहाँ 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 विश्वव्यापी हुँदै नेपालमा छिरेको कोरोना भाइरससँग पनि राजनीति भनेपछि तपाईलाई राजनीतिको जुन मकसदमा, जुन विश्वासमा, जुन यो राजनीतिले यो अन्तिम सत्य हो भन्ने कुरा अपनाएपछि आउने कुराहरूको बाधा अड्चन स्वाभाविक छ। तर यो कसैको दबावमा राजनीतिमा मानिसहरू साह्रै कम आउँछन् भन्ने मेरो विश्वास। कतिपयलाई हिजो त्यो राजनीतिसँग जोडिएर आफ्ना कम्पनी जोगाउने कुरा, आफ्ना के अरे हत्या आतङ्कका कुराहरूलाई ढाकछोप गर्ने कुराहरूसँगका यो विकृत राजनीति हो। त्यो मूल राजनीति होइन। जुन तपाईँले सेवाभाव, केही फुटप्रिन्ट छोडेर जाने कुरा, समाजमा होस्टेमा हैसे गर्ने कुरा, अथवा अहिलेकै यो घिसिपिडी गर्दै अथवा यो तपाईँलाई ढेकाल्दै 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 आएको राजनीति भन्दा म फरक राजनीति गर्छु, म के योगदान गर्छु, मैले मेरो पुस्तामा कन्ट्रिब्युसन गरिनँ भने तमासा हेरेर बसे मात्रै टिप्पणी गरेर बसे भने मात्रै, आर्टिकल लेखेर बसे भने मात्रै, प्रश्न मात्रै गरेर बसे भने मात्रै यो सम्भव छैन समाधानको। किनकि अहिलेको विकृत राजनीतिले, अहिलेको बिचौलिया, दलाल र यो तस्करहरूले क्र्याकक्रुक पारेको राजनीतिलाई सामान्य प्रश्नले त छोएकै छैन। यो सामान्य अहिलेको यो राजनीति भन्नाले तपाईँले चाहिँ काङ्ग्रेस, नेकपा लगायत परम्परागत जो छन् उनीहरूले गर्दै आएको राजनीतिलाई तपाईँले इङ्गित गर्नुभयो। यो राजनीतिलाई सामान्य एक त प्रश्न गर्नेहरूको जमातै ठुलो भएको छैन, लजिकल क्वेसन गर्नेहरूको अहिले पनि अल्पसङ्ख्यक हो, सत्य देखाइदिने कुरा तर्कशील भएर, तथ्यशील भएर, तथ्याङ्कसहित आलोचना गर्ने अथवा आलोचनात्मक चेतको पनि विकास साह्रै कम भएको छ। यस्तो अवस्थामा तपाईँलाई सार्वजनिक क्षेत्रको सबैभन्दा ठुलो क्षेत्र राजनीति, तपाईँले अघि मैले दैनन्दिन कसरी गर्नुभएको छ, प्रेसर कस्तो भइरहेको छ, हिजो जस्तो बिन्दास तरिकाले तपाईँले गर्न पाउनु भएको छ कि छैन, यो महत्त्वपूर्ण प्रश्न हो। तर पत्रकारिता जो आफैमा त्यो पनि सार्वजनिक क्षेत्र थियो, त्यहाँ पनि धेरै विकृति, त्यहाँ पनि धेरै दबाव र त्यहाँ पनि सोसल सेक्युरिटीको ग्यारेन्टी थिएन। तर पनि समाजलाई गरेँ, मैले आज केही गरेँ, आँसु पुछेँ, कसैले न्याय पायो, 3 वर्ष झन्डै 3 वर्ष मात्रै त्यसलाई जेल हाल्नु। सम्पूर्ण रूपमा व्यक्तिगत लाभ र प्राप्तिको निम्ति होइन, मुलुक र जनताको निम्ति सेवा भागको निम्ति तपाईँ आउनुभयो। तर के तपाईँलाई जुन हिसाबबाट अहिलेको राजनीतिप्रति तपाईँको मूल्याङ्कन रह्यो, दलालवाद, पुँजीवाद, अब त्यो किसिमका तस्करीका कुराहरू र आफ्नो व्यक्तिगत लाभका लागि जाने, त्यही भएर हामी वैकल्पिक रूपमा आए, मेरो राजनीति सफाको लागि हो तपाईँले भन्नुभयो। अब यो हेर्दैछौँ, साझा पार्टी, विवेकशील साझा पनि चुनावका दौरान रह्यो। यो 1.5 वर्षको दौरानमा यो पार्टीको चुनावका बेलामा जुन चार्मिङ थियो विवेकशील साझाको, होइन, अहिले आएर त्यो चार्मिङ घटेको हो कि भन्ने भान हुन्छ। अब पार्टीको चाहिँ आफ्नो खटाइ नपुगेको हो कि, सुस्तता आएको हो कि, अथवा साझा पार्टीप्रति या विवेकशील साझा जो हुन् यिनीहरूप्रति जनताको आकर्षण घटेको हो? किनभने जुन चार्मिङ विगतमा थियो त्यो चार्मिङ आज देखिँदैन तपाईँको पार्टीमा। यो नेपाली जनताहरूले करिब 6 दशकभन्दा लामो इतिहास भएका मुख्य 2 दल काङ्ग्रेस र कम्युनिस्टको शासन, प्रशासन, नीति, नियमदेखि चुलोमा राजनीतिक असर समेत बेहोरिरहेका छन्। अथवा यो राजनीतिको विकृत अभ्यासले गर्दा मलर सदाहरू, राजु सदाहरू तपाईँले क्वारेन्टाइनमै छटपटाइरहेका र मरिरहेका कुराहरू विकृत रूप हो भने हिजो विगतमा यही देशमा 3-3वटा नागरिकता अथवा 3-3वटा पासपोर्ट बोक्ने लार्के लामाहरू कहिले काङ्ग्रेसबाट राजनीति गरेर बौद्ध गुम्बा विकास समितिको उपाध्यक्ष हुने, कहिले एमालेबाट राजनीति गरेर अर्थ राज्य मन्त्री हुने, कहिले फेरि तत्कालीन माओवादीमा फेरि पैसा तिरेर
सांसद हुने जुन विकृत रूप हुँदै आएर राजनीति भनेको खराब हो, यो चाहिँ पैसाबाट चल्ने हो, यहाँ त साना आवाज सुनिँदैन, यहाँ त सीमान्तकृत पिछडिएका वर्ग, कर्णाली, मधेस, महिला, दलित समुदायहरू त त्यहाँ त ताली मात्रै बजाउँछन् भन्ने जुन न्यारेसन स्थापित गरियो, त्यसलाई अहिलेकै बिचौलियावादले, अहिलेकै तस्करवादले, अहिलेकै दलाल पुँजीपतिहरूले जुन राजनीतिलाई चरापचुरुप कराकरुक पार्यो, त्यसको पृष्ठभूमिमा जन्मेको साझा पार्टी। तपाईँले भनेको जो आशा थियो सबैको, जो थियो जसले भरोसा जन्माएको थियो, जसले अबको मैदान यसले लिड गर्छ भनेको कुरामा अहिले पनि यो भरभराउँदो पार्टी हो, आशा लाग्दो पार्टी हो, यो विकल्प भएको पार्टी हो। हैन, काम देखिनु पर्यो नि त। मैले फेरि सुरुमा तपाईँहरूको चार्मिङ थियो, नयाँ पार्टी, तपाईँहरूको पार्टीप्रतिको चार्मिङ हुनुको कारण यो पनि थियो कि तपाईँले भने जस्तै परम्परागत पार्टीहरूका कामहरूप्रति, उनीहरूका गतिविधिप्रति जनता दिक्क भइसकेका थिए। अब एउटा नयाँ आश लाग्दा नयाँ मान्छेहरू पढा लेखेका जस्ता देखिने, होइन, राम्रो कुराहरू गर्ने, त्यो हुनाले एउटा आकर्षण थियो। र तपाईँहरूले थोरै प्रदेशमा केही सिट जिते पनि अन्त तपाईँहरूले हार्नुपर्ने स्थिति आए पनि तपाईँहरूलाई सम्मानजनक मत दिएकै हुन्, होइन। तर यो 1-1.5 वर्षपछि यता आउँदा तपाईँहरूले उही पुरानो यिनै शक्तिहरूलाई गाली गर्ने, यिनीहरूका कमजोरी औँल्याउने बाहेक आफूले के गर्नुभयो जसले गर्दा जनताको मनमा तपाईँहरूको स्थान अझ बढ्दै जाओस्? राम्रो प्रश्न। एक त यो 2-3 वर्षमा हरेक कुराहरू तुलनात्मक हुन्छन्। 60-70 वर्ष इतिहास भएर राजकाज गरेर देशै कर्ला कुर्लुक पारेको पार्टीहरूसँग सुसंस्कृत राजनीति, समतामूलक समृद्धि भनेर राजनीतिलाई नै एउटा यो चाहिँ फरक क्षेत्रको होइन, यो जनतासँगै जोडेको कुरा हो, यो जनतालाई सम्बोधन गर्ने कुरा, देशलाई समृद्धिमा डोराउने कुरा, यो चान्चुने होइन। विकृतिको, विसङ्गतिको जगमा जन्मेको पार्टीले 2-3 वर्षमा के गर्नु पर्थ्यो भन्ने कुराहरू महत्त्वपूर्ण हो। 2-3 वर्षमा जे गर्नु पर्थ्यो साझा पार्टीले गरेको छ, निर्विकल्प रूपमा गरेको छ। जुन चरणमा हामीले चुनावमा भाग लियौँ, हामीले त पार्टी दर्तै नभइरहेको अवस्थामा तत्काल चुनावलाई किन भरपुर उपयोग नगर्ने, आशा किन नजगाउने, अथवा मानिसहरूको वितृष्णालाई किन सम्बोधन नगर्ने भनेर खुट्टा टेक्ने प्रयास गऱ्यौँ। एक। दोस्रो, यो विपक्षी दल हो। अहिले खासमा यो विपक्ष, प्रमुख प्रतिपक्ष सँगसँगै आवाज उठाइरहेको पार्टी हो। प्रमुख प्रतिपक्ष दल पनि कतिपय सवालमा सत्तारूढ दलभन्दा फरक तरिकाले प्रस्तुत भइरहेको बेलामा, अथवा भाग शान्ति जय नेपाल, मिलीभगत लाल सलाम, बोलो मधेस, लुटो मधेस टुलु हेरिरहेको अवस्थामा साझा पार्टीले प्रश्न उठाएको छ। चाहे हरेक कुरामा छ। तपाईँलाई संवैधानिक जटिलताका बारेमा साझा पार्टीले सैद्धान्तिक रूपमा खबरदारी गरेको छ। यो कोरोना कहरले अब यो मुलुकलाई ठप्प पार्नेछ। यसको पोस्ट, प्री र तत्काल भोग्नुपर्ने सवालहरूमा राष्ट्रिय बहस गरौँ। यो कारणले हामीले ठुलो के अरे समस्या बेहोर्दैछौँ। यो काठमाडौँमा मात्रै उठाएर तपाईँहरूको सङ्गठन विस्तार भएको देखिनु पर्यो। त्यो सङ्गठनमा लागेका तपाईँका नेताहरू, कार्यकर्ताहरू जुन, उनीहरूको आवाज 77 जिल्लामा त्यो प्रस्फुटित हुनु पर्यो। अनि मानिन्छ काठमाडौँमा 2-4वटा गल्लीमा पम्पलेट टाँसेर 2-4 जना सुकिला मुकिला नेताहरूले भाषण गरेको त त्यो त विगतमा पनि तपाईँहरूले गर्दै आउनुभएको कुरा हो। डेभलपमेन्ट देखिनु पर्यो, ग्रोथ हुनु पर्यो के पार्टीको। म देखिने ग्रोथ भन्छु। पार्टीको जुन पृष्ठभूमिबाट, जुन जकडिएको समाजमा, जुन जे पनि अति राजनीतिकरण भएको देशमा, अथवा स्वतन्त्र समाधीक्षक नभएको ठाउँमा, स्वतन्त्र विश्लेषकको रूपमा अल्पसङ्ख्यकहरू भएको ठाउँमा नागरिक, कार्यकर्ता, मतदाता र शुभेच्छुकहरू टुङ्ग्याउनै नसक्ने, छुट्याउनै नसक्ने देशमा हामीले एउटा जबरजस्त के प्रयास गर्यौँ भने सब्जेक्टिभ रहेर राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, अथवा दलको कार्यकर्तै बन्नुपर्छ भनेर, अथवा परम्परागत दलहरूमा उहाँहरू आफ्नै शब्दमा उहाँहरू नै प्रयोग गर्नमा झोलै बोकेर राजनीति गर्नुपर्छ भन्ने छैन भन्ने जुन हामीले एउटा न्यारेसन विकास गऱ्यौँ। अहिले त्यसलाई हामीले 77वटै जिल्लामा, 7 प्रदेशमा जसरी पुगाइरहेको छौँ, यो ठुलो दस्तावेजीको रूपमा बाहिर आउँछ कि हामीले एकपल्ट विगतमा फर्केर हेरौँ त। चुनाव के 5 वर्षसम्म बिहानदेखि बेलुकैसम्म अति राजनीतिकरण गर्ने अभ्यास गरिरहेको नेपाली राजनीतिमा हामीले चुनावलाई जुन महत्त्व दिनुपर्छ,
चुनावको एउटा चरण छ, चुनाव सक्यो, चुनाव सकेपछि के भयो, पुग नपुग 2 त्यहीँ जनमत आयो। जनमत आएपछि अब पहिलो काम गर्ने कसको, सत्ताको, कि इतिहासमै 2015 साल पछाडि अहिलेको ओली सरकारलाई यति ठुलो काम गर्ने अवसर आयो, उहाँहरूले त्यसलाई के भन्नु, अब त्यसलाई अब यस्तो शब्द छैन कि 1 2 3 4 5 मा यति चाहिँ गरिदिनु भयो, अरू त तपाईँले सिन्का पनि भाँच्नु भएन भनेर जुन विश्लेषकहरूले भनिरहनु भएको छ, स्वतन्त्र टिप्पणीकर्ताहरूले भनिरहनु भएको छ, त्यो सत्य हो। अर्को रह्यो, यो बिचमा सरकार सञ्चालन सत्ताले गर्छ अनि प्रमुख प्रतिपक्षले छाया सरकार सञ्चालन गर्दै कुनै पनि बेला सत्ताको नेतृत्व गर्न तयार हुनुपर्ने प्रमुख प्रतिपक्षले पनि भने जस्तो काम गरेन। हामी पार्टी बनिसकेको छैन, पार्टी बनाउँदैछौँ। कस्तो जगमा, मैले यही सुन्न खोजेको हो, साझा पार्टी बनिसकेको छैन। सत्य अब तपाईँ ठिक ठाउँमा आउनुभयो। 7 दशक काटेर मैले भने शासन प्रशासन स्थानीय निकाय संवैधानिक निकाय के अरे न्यायालय प्रशासनमा हालिमुहाली गरेर राजनीतिलाई संस्थालाई इन्स्टिट्युसनहरूलाई स्वतन्त्र निकायहरूलाई विकृतिकरण गरेर त्यसको जगमा राजनीति गरिरहेको बेलामा अथवा राजनीति गर्नु भनेकै खराब कुरा हो, राजनीति भनेकै एलर्जी हो, यो डटी गेम हो भनेर न्यारेसन स्थापित भएर युवाहरूले मुख फर्काइरहेको बेलामा यो मूल क्षेत्र हो, यो मूलनीति हो। यसलाई सफा नगरी, यसमा प्रवेश नगरी, यो हिलो सफा नगरी सम्भव छैन भनेर हामी भर्खर हो हेलिँदैछौँ। कार्यशैलीमा प्रश्न छ है, कार्यशैलीमा तपाईँहरूले बिचमै चोट महसुस गर्नुभएको छ। एउटा कुरा के भने, साझा पार्टीका नेताहरूको छवि कस्तो बन्दैछ कि एलिट गफ गर्ने, आफूलाई बौद्धिक देखाउने, यो हिसाबले गर्दा तपाईँहरूले आफूसँगै आइसकेको विवेकशीलसँग पनि एउटा फुटको त्यो महसुस गर्नु पर्यो। उहाँहरूको आरोप छ तपाईँहरूलाई बैठकहरू बस्ने, पाठ पढाए जस्तो गर्ने, राजनीति सिकाए जस्तो गर्ने, उनीहरूलाई लेक्चर दिने र तपाईँहरूले एउटा सम्मानको भावना कायम गर्न सक्नु भएन। मैले अघि नै भने एउटा एलिट गफ गर्ने र आफूलाई बुद्धिजीवी साबित गर्ने, त्यो काम पार्टीका नेताहरूबाट हुँदै गयो र छवि त्यस्तो बन्दै गयो। अब त्यस्तो किसिमको शैलीले अगाडि बढ्यो भने त पार्टी त साझा कहिले बन्छ र? किनभने एउटा पार्टीमा त तपाईँको स्थानीय तहदेखि केन्द्रसम्मका एउटा मजदुरदेखि लिएर उच्च स्तर राम्रो एउटा एकाडेमिक मान्छे पनि त्यसमा हुन्छ। सबै क्षेत्र वर्ग समुदायका मानिसहरूलाई अटाउनु पर्ने ठाउँमा कसैको मनमा चोट लाग्ने किसिमका कामहरू नेतृत्व वर्गबाट हुनुपर्छ। यो प्रश्नले के उत्तर खोज्यो भने, राम्रा भनिएका इमान्दार क्षमतावाला केही गरौँ, परोपकार अभियान, समाजसेवा, क्षमता, विज्ञता, इमान्दारिता र यो ठुलो हेरेर बस्न सकिँदैन। अब त अति भयो, होइन मूल नै समाउँ, होइन अब यसरी हुँदैन भनेर जुन पृष्ठभूमिमा विवेकशील बन्यो, साझा बनाऊ, साझा विवेकशील बन्यो र तपाईँले अघि मन दुखाउने, चित्त दुख्ने स्थिति आयो भन्नुभयो। अघि तपाईँले भनेकै चाहिँ ठ्याक्क होइन, तपाईँले कहाँबाट ल्याउनु भयो त्यो होइन, किनभने बाहिर आएका पनि छन् र उहाँहरूले अहिले ठ्याक्कै दल फुट्यो नि त, फुट्यो नि। विवेकशील किन फुट्यो? तपाईँहरू आजसम्म किन एक हुन सक्नु भएको छैन? तपाईँहरूप्रति आकर्षण बढेको बेलामा त्यो पार्टीमा आबद्ध सबै नेताहरूप्रति जनताको सम्मान, आकर्षण, समर्थन बढ्दै गएको बेलामा यो फुट किन आयो भन्नुको पछाडिको एउटा कारण साझाका शीर्ष तहमा बसेका थुप्रै नेताहरूको अन्य नेताहरूप्रति गरिने जो व्यवहार छ त्यो चाहिँ त्यही स्वीकार्योक्ति र सम्मानजनक थिएन। म यो दुईपल्ट यही प्रश्न भयो, म दुईटै प्रश्नको के लजिकल खण्डन गर्न चाहन्छु भने यो होइन। मैले फेरि भने दुवै दलको पृष्ठभूमि क्षमताबाट, दक्षताबाट, इमान जमानबाट, तपाईँलाई परोपकारी पृष्ठभूमिबाट, अभियान पृष्ठभूमिबाट, अथवा अब त अति भयो यसरी ठुलो बसेर कहाँ देश बन्छ? हामीसँगैका देशहरू कहाँ पुगे? हामीले हिजो चामल दिएको देश कोरियाको लागि 2टा MA गरेको साथी बिहानै 4 बजेदेखि टुडी खेलमा लाइन लाग्नुपर्ने देश कसरी भयो भनेर जुन हामीले मथिङ्गल चलायौँ, त्यसको जगमा हामीले जुन एउटा राजनीति मात्रै भनिरहेका छैनौँ, हामीले समता मात्रै भनेका छैनौँ, हामीले समृद्धि मात्रै भनेका छैनौँ, सुसंस्कृत राजनीति, समतामूलक समृद्धि, त्यसमा हामीले केही देखाउने कुराहरू तपाईँले के गर्दै गरेनस् भन्ने खालको कुराहरूमा हामीले तपाईँहरूले होइन, मैले केही गर्दै गरेन भनिन। तपाईँहरूको जो आफ्नो एउटा कार्यशैली हो नेताहरूको, त्यसले गर्दा अन्यले आफूलाई अपमान महसुस गर्ने वातावरण किन सिर्जना भयो? त्यो भयो कि होला, मैले भने त्यो चाहिँ अत्यन्त राम्रा मानिसहरूमा, इमान्दार मानिसहरूमा मन दुख्ने काम भयो होला। कतिपय सवालमा हाम्रा संयोजक रविन्द्र मिश्रले पनि आत्मालोचित हुँदै
हामीले जानेर नजानेर गऱ्यौँ कि? अघि तपाईँले नै भन्नुभयो, तपाईँहरूले त यो खालि प्रमुख दलहरूलाई, सत्तारूढ दलहरूलाई प्रश्न मात्रै गर्नुभएको छ, तपाईँ चाहिँ के गर्नुपर्छ? यो देशमा कृष्णजी खुलेर प्रश्नको पनि अवसान भइसकेको छ र अहिलेको सत्तारूढले त यस्ता यस्ता ऐन ल्याउँछ, तपाईँलाई उन्मुक्त भएर देखेका तथ्याङ्कसहित प्रश्न राख्नलाई पनि तपाईँलाई ऐन लिएर बन्द गर्दैछ। हामी कहाँ छौँ? यो क्युबा हो? यो उत्तर कोरिया हो? यो चाइनाको कुनै प्रान्त हो? होइन, यो त लोकतान्त्रिक मुलुक हो। 15 सालमै निर्वाचन गरेर निर्वाचित प्रधानमन्त्री आए पछाडि खुलेर प्रश्न गर्न सक्ने ठाउँ पनि छैन। यस्तो ठाउँमा हामी खुलेर प्रश्न गरिरहेका छौँ। इमान्दारिताका साथ हामी तथ्याङ्क राखिरहेका छौँ। यहाँ खराब भयो, एमसिसीकै कुरा गरौँ। यो एमसिसी यति ठुलो तरिकाले आउँदैछ, यो नेपालकै आफ्नो पनि अरबौँ पैसा लगानी गर्दैछौँ। यस्तो महत्त्वपूर्ण कुरामा हामीले गोलमेज शैलीकै सवालमा अथवा विज्ञता भएकाहरू, के अरे यसलाई बुझेकाहरू, पूर्व सचिवहरू, परराष्ट्र विज्ञहरू, दलका प्रतिनिधिहरू राखेर कहाँ कहाँ बेठिक छ, कहाँ कहाँ स्वाधीनतामा प्रश्न गर्यो, कुन चाहिँ कुराले हामीले यसले दूरगामी असर पर्छ? नेपाल चाहिँ विश्वमै यस्तो मुलुक हो, हेर्दा सबैले सानो भन्छन्, यो सानो पनि होइन, यो ठुलो पनि होइन, सामरिक महत्त्वको देश हो। यो देशमा विश्व समुदायले आँखा गाडिरहेको छ। विश्व समुदाय फुटबल खेल्न चाहन्छ, हाम्रो औकात अनुसार भन्दा बढी उसले यहाँ छिर्न चाहन्छ। हाम्रा दलहरू, हाम्रा सत्तारूढ दलहरू, हाम्रा प्रमुख प्रतिपक्ष दलहरू जानेर नजानेर छिमेकीको खेलौना पनि बने। विदेशीहरूले हामीलाई खेलाए। त्यसको पृष्ठभूमिमा आज हामी उन्मुक्त साथ डेमोक्रेटिक प्र्याक्टिस गरिरहेका छौँ। यस्तो प्र्याक्टिसमा यति महत्त्वपूर्ण स्वाधीनतासँग जोडिएको, नेपाली जनताको स्वाभिमानसँग जोडिएको, नेपाली जनताको लामो विकाससँग जोडिएको कुरालाई दम्बको आधारमा दुईटैको जगमा म यो ख्यासा पास गरिदिन्छु, तिमीहरू कराउँदै गर भनेर साझा पार्टीलाई सत्तारूढ दलले जुन अपमान गर्यो, त्यो अपमानको जगमा अहिले त्यहाँ पनि पार्टीगत तरिकाले बाहिर भित्र आवाज आइरहेको छैन नि। खबरदार, यो स्वाट पास गरेर कुनै एउटा सानो प्रोजेक्ट होइन। यस्ता थुप्रै विषय छन्। अब के मूलतः समग्रमा म तपाईँलाई के तर्फ लैजान्छु भने, जेसुकै भए पनि हामी सबैको एउटै काम भनेको देश बनाउने हो। जनताले पाएका जो समस्याहरू छन्, उनीहरूले जो दुःख भोगिरहेका छन्, त्यसलाई हटाउने हो, देश बनाउने हो, होइन? अब यसकै निम्ति तपाईँहरू राजनीतिमा होमिनु पनि भयो। आफ्ना विभिन्न क्षेत्रहरू छन्, कोही शिक्षण पेसाबाट लाग्छन्, कोही पत्रकारिताबाट लाग्छन्। राजनीति सबैको एउटा मियो हो, त्यस कारण तपाईँहरू त्यहाँ लाग्नु भएको छ। यति लामो समयमा यति धेरै परिवर्तनहरू भए, यति धेरै क्रान्तिहरू भए, यति धेरै युद्धहरू भए। युद्धबाट मात्रै देश बन्छ, द्वन्द्वबाट मात्रै देश बन्छ, आन्दोलनबाट मात्रै देश बन्छ भन्ने एउटा स्थापित थियो। निर्वाचनहरू थुप्रै भए। हामीले निर्वाचन प्रणालीलाई पनि मिश्रित गऱ्यौँ, समानुपातिक गऱ्यौँ, होइन? अब सबै क्षेत्रको प्रतिनिधित्व होस् भनेर समावेशीको हिसाबबाट पनि आए, हामी अगाडि बढ्यौँ, तै पनि भएन। यो देश गणतन्त्रमा ल्यायौँ, धर्मनिरपेक्षता पनि भन्यौँ, अब देशको एउटा समान तरिकाले विकास गरौँ भनेर संहितामा पनि गऱ्यौँ, तै पनि भएन। के रहेछ त? किन नहुनुको कारण है के रहेछ र अब गर्नुपर्ने के हो त? यो मात्रै जादुको छडी चाहिँ होइन, यो ठुलो उपलब्धि हो। गणतन्त्र ठुलो उपलब्धि हो, समानुपातिक समावेशी ठुलो उपलब्धि हो, धर्मनिरपेक्षता, संहिता। परिणाममा जब त्यो राम्रो देखिन्छ त्यसपछि मात्रै हामीले उपलब्धि भन्छौँ है। जब त्यसले नोक्सानी पुर्याउन थाल्छ त्यसलाई कसरी उपलब्धि मान्ने? सबै कुराहरू तुलनात्मक हुन्छन्। यो जुन जगमा आएको छ, यो नेपाली जनताको लामो समयदेखिको अभ्यास, प्रयास, दलहरूको निरन्तर लगाव र शहादतको जगमा आएको कारणले यो एउटा उपलब्धि हो। तर तपाईँले अघि भनिसक्नुभयो, हामीलाई प्रश्न गर्न पनि ठुलै साहस जुटाउनुपर्छ। यहाँ प्रश्न गर्न पनि सकिँदैन। कम्तीमा साझा पार्टीले प्रश्न गरिएको छ तथ्यमा आधारित भएर, होइन? प्रश्न गर्न सक्ने एउटा साहस पनि जुटाउन नसकिने माहौलमा यदि हामी छौँ भने तपाईँले चाहिँ यी जे कुराहरू छन् त्यसलाई कसरी उपलब्धि मान्न सक्नुहुन्छ? यो उपलब्धिकै जगमा अझ न्यायप्रेमी भएर, अझ कल्याणकारी भएर, अझ प्रगतिशील भएर अगाडि बढ्ने हो। तर अगाडि बढ्नेमा यत्रो धेरै उपलब्धि हामीले पनि भनिरहेका छौँ, स्वीकारिरहेका छौँ। यसलाई सञ्चालन गर्ने कुराहरूमा यसलाई जुन जगमा आएको थियो, जुन मकसदका आएको थियो, यसको जुन गम्भीरता हो, त्यो गम्भीरतालाई कुल्चिँदै देखौटी तरिकाले पो हो कि भन्ने देशका तमाम जनसमुदायको आशंका, विश्लेषक, टिप्पणीकर्ता, अग्रज पत्रकारहरूदेखि लिएर स्तम्भकारहरूसम्मको
प्रश्नकै जगमा के भन्न सकिन्छ भने यो कसका लागि ल्याइएको थियो, किन ल्याइएको थियो, किन डेलिभरी भएन, किन तमसा डेलिभरी नहुनुको कारण कसै कारणले भएन त्यो भनिदिनुहोस्। हो, अब हामीले अघि भन्यौँ, मैले पटक पटक राजनीतिको अगाडि सुसंस्कृत राजनीति भनिरहेको छु। तपाईँहरूकोमा खोइ भिड, खोइ देशैभरि भनिरहनु भएको छ। हामीले विद्यार्थीहरू जो विश्वविद्यालयमा कुन दिन राख्ने, आफ्नै गुटको उपकुलपति किन बनाउने, क्याम्पस चिफ मेरो पार्टीको सदस्य भएको भएन भने उसलाई कालोमुसो दलेर अनादर गरेर कसरी राजनीति गर्ने भन्ने पृष्ठभूमिमा हामीले के भन्यौँ भने अब लोकतन्त्र गणतन्त्रको एक चरणको आन्दोलन सकियो, अब विश्वविद्यालयलाई प्राज्ञिक थलो बनाउनुपर्छ। त्यसकारणले विद्यार्थीहरू बिचौलिए संस्कारमा सुधार गर्नु पर्यो भन्ने तपाईँको कुरा आयो। न जरैबाट, किनभने यो अहिले कतिपयले टुटी सफा गर्ने प्रयास गरिरहेका छन्। त्यो प्रयासलाई पनि हामीले सलाम भन्नुपर्छ, किनकि प्रयास डुएबल फर्स्ट भन्छ। जसले जे गर्न सक्छ गरिहाल, किनकि सेल्फ हेल्प इज बेस्ट हेल्प। आफूले प्रयास गर्नुभन्दा ठुलो प्रयास हुन सक्दैन। तर गर्दै नगर्ने, आलोचना मात्रै गर्ने, आफू नउमिने, आँखा नदेखाउने, यस्तो हुनुपर्छ भनेर वैकल्पिक प्रतिवेदन नल्याउने, हामी भए यसो गर्थ्यौँ भनेर नगर्नेको स्थितिमा चाहिँ के हो भने टुटी सफा गर्ने कुरा थियो नि, यो टुटी सफा गरेर हुँदैन, मुहा नै सफा गर्नुपर्छ भनेर त साझा जन्मेको। टुटी सफा गर्ने प्रयास त भएको थियो। साझा पार्टीलाई आफू बाहेक अन्य राजनीतिक दलमा अब विश्वास छैन? आफू बाहेक होइन, अन्य राजनीतिक दलहरू पनि यो देशमा संविधान छ। यो देशको संविधानले बहुदलीय व्यवस्थाको परिकल्पना गरेको छ। गणतन्त्र, सामाजिक न्याय, समावेशिता, आत्मसम्मान पनि यसको छ। लेख्नमा त सबै राम्रा नि, नेकपाका, नेपाली कङ्ग्रेसका, राप्रपाका, मधेस केन्द्रित दलहरूका उनीहरूका दस्तावेजहरू, उनीहरूका चाहिँ उद्देश्यहरू खराब छन् र भने यहाँ त समस्या भनेको त तपाईँको इम्प्लिमेन्टेसनमा हो, एक्सनमा हो। काम हुँदैन। लिखितमा त सबैका राम्रा छन्, तपाईँहरू पनि टेस्ट हुन बाँकी हुनुहुन्छ। भोलिको दिनमा तपाईँको हातमा परेपछि देन वी विल चेक, होइन? तर के भने हरेकले लेख्छन् भन्छन् तर त्यो कार्यान्वयनमा जाँदैन कि। त्यो समस्या के हो भने मैले त्यो त संरचनात्मक जग छ उहाँ जुन काङ्ग्रेस कम्युनिस्टको सत्तारूढ होस् कि प्रमुख प्रतिपक्षको, त्यो संरचनात्मक जग चान्चुने तरिकाले फेर्न सकिँदैन। जुन पृष्ठभूमि उहाँहरूले बनाइरहनु भएको छ आफ्नो पार्टी सङ्गठन, जुन पृष्ठभूमिबाट सत्तामा जानुहुन्छ, जुन पृष्ठभूमिबाट आएका निर्वाचनमा खर्च गर्ने उहाँहरूले बनाएका मानिसहरू, उहाँहरूका सोच, उहाँहरूले घेरिएको पृष्ठभूमि जुन छ, सपना, नीति, कार्यक्रम र अभ्याससँगको जुन तालमेल छैन, त्यसले त उहाँहरूलाई संरचनात्मक रूपमै सासै फेर्न नसक्ने ठाउँ बनाएको छ। त्यस कारणले त्यो विकृत पृष्ठभूमिलाई हेरेर हामीले धेरै काम अभ्यास गऱ्यौँ। हामीसँग निजामती कर्मचारीको भातृ संस्था मात्रै होइन, हामी त्यसको पक्षधरै छैन। एउटा आधिकारिक ट्रेड युनियन संवैधानिक व्यवस्था हुन्छ भने त्यसलाई मान्छौँ, तर दलै पिच्छेका ट्रेड युनियन संस्था, मन्त्रालयको महाशाखामा 7-7वटा बोर्डदेखि नै ट्रेड युनियन हामीलाई चाहिँदैन। हामीले कर्मचारी संस्था चाहिँदैन भने जस्तै शिक्षकका भातृ संस्था, कर्मचारीको भातृ संस्था, इन्जिनियरको भातृ संस्था, पत्रकारको भातृ संस्था, व्यवसायको भातृ संस्था, पार्टीका भातृ संस्था, पार्टीका यति भातृ संस्था जसले मूल नेतृत्वलाई जहिले घिजोलेर पार्टीका भातृ संस्थाहरू हुनुपर्छ भन्ने पछि हो कि होइन? होइन। यसका वैज्ञानिक कारणले, यसको सामरिक महत्त्वका कारणले तपाईँहरू पनि आफ्नो भातृ संस्थाहरू खोल्नुहुन्न, एउटा मूल पार्टी बनाउने, मूल पार्टीलाई उनीहरूले बस्नु पर्यो। त्यसमा केही छन्, केही सहायक सङ्गठनहरू बनाउन सक्छन्, केही शुभेच्छु संस्था बनाउन सक्छन्, तर जुन पार्टीकै संरचनामा आएर पार्टीलाई चराकचुरुक बनाएर कर्मचारीले आएर पार्टीलाई कुरो गराउने एउटा दलको नेता लामो पृष्ठभूमि मार्फत ऊ चाहिँ मन्त्री बन्छ। एउटा कर्मचारी ऊ त विदेशबाट पनि पिएचडी पनि गर्न सक्छन् जनप्रशासनमा, ऊ सहसचिव छन्। एउटा खरदार साथी जो चाहिँ ट्रेड युनियन, राजनीतिक ट्रेड युनियन बलमा आन्दोलन गरेर कालोमोसो दलेर त्यो क्यालिफोर्निया विश्वविद्यालयबाट जनप्रशासनमा पिएचडी गरेर आएर नेपालको प्रशासनिक सुधार गर्छु भनेको सचिवलाई कालोमुसो दलेर निकाल्ने संरचना जुन बनाएको छौँ, त्यो संरचनागत दोष छ। यो पार्टीहरूमा उहाँहरूका दस्तावेजीकरण दोष छैन,
उहाँहरूको संरचना फेर्नु पर्यो। संरचना। त्यसकारण त हामीले धेरै आखिर त्यो संरचना संरचनामा बस्न पनि मान्छे यिनै हुने हेर्नुहोस्, मान्छे त यिनै हुन्। संरचना आफैमा खराब हुनुभन्दा पनि मान्छेले गर्दा संरचना बिग्रिने हो, मान्छेले व्यवहार कस्तो प्रदर्शन गर्यो भन्ने चिजमा हो। तपाईँ जतिसुकै राम्रो चाहिँ गाडी बनाउनुहोस्, चलाउने मान्छेले जथाभावी चलाएर गऱ्यो भने त त्यसमा क्षति त पुग्छ। त्यसरी हुँदैन। हिजो मात्रै एउटा महेन्द्रनगरमा, सुदूरपश्चिम प्रदेशको महेन्द्रनगरमा एउटा घटना घट्यो। बिहानै एकजना बच्चालाई सर्पलाई टोक्यो। त्यसलाई तत्काल गर्नलाई उहाँहरूले चाहिँ सेती अञ्चल अस्पताल लग्यो। सेती अञ्चल अस्पतालले के भन्यो भने हामीसँग भेन्टिलेटर छैन, तपाईँ प्रादेशिक अस्पताल धनगढी लानुहोस्। समय बर्बाद भयो। त्यहाँ टाढा छ धनगढी, बच्चाको बाटैमै हत्या भयो। त्यो संरचनागत हत्या थियो मेरो शब्दमा। किनभने हामीले कस्तो संरचना बनायौँ, कहाँ भेन्टिलेटर छ कहाँ छैन, कुन ठाउँमा शैक्षिक, स्वास्थ्य अथवा जनतासँग प्रत्यक्ष दैनन्दिन सरोकारका कुराहरूलाई किन हामीले संरचनागत रूपमा प्राथमिकताका साथ राख्नु पर्थ्यो? हामीले राख्यौँ न। हामीले यस्तै बिचौलियावाद, तस्करवाद, धनवादलाई राजनीतिमा मिसाएर के गर्यौँ? हामीले समृद्धि, संरचना, विकास, सुशासनलाई ओझेलमा पार्यौँ। त्यो संरचनागत कुराहरूमा चाहिँ जे पनि संरचनागत दोष भनेको कुराहरू चाहिँ हामीले गर्नुपर्ने कुरा गर्दै गऱ्यौँ न, गर्नै नहुने कुरा, ल्याउनै नहुने कुरा धेरै गऱ्यौँ। त्यसले अहिले हामीलाई यता फर्केर पनि टोकिरहेको छ, यताबाट पनि टोकिरहेको छ। यता टाल्ला पनि हुँदैन, उता टाल्ला पनि हुँदैन। फेरि पनि मैले भने साझा पार्टीले संरचनागत रूपले नै हामी किन आइरहेका छौँ भने तलबाटै टुटी फेरेर हुँदैन, मुहा नै फेर्नुपर्छ भनेर जुन अभियान गरिरहेका छौँ यो लामो हुनसक्छ। अहिले तत्काल यो धेरै हाइलाइट हुन नसक्ने स्थिति हुनसक्छ, तर यो भगीरथ प्रयास हो। हटो नहीं, डटो, आगे बढो। ठिक छ, तपाईँ र तपाईँको पार्टीलाई हामी शुभकामना दिन्छौँ। छोटो समयमा पनि तपाईँले महत्त्वपूर्ण विचार राख्नुभयो। आगामी दिनमा हाम्रो भेटघाट फेरि हुन्छ नै। धेरै धेरै धन्यवाद। धन्यवाद कृष्णजी र श्रोता दर्शकहरूलाई पनि। दर्शकबिन, प्राइम संवादमा हामीसँग साझा पार्टीका केन्द्रीय सदस्य प्रकाश चन्द्र परियार हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।